नमस्ते। आज मैले नेपालमा एउटा बहस बनिबनाउ रूपमा चाहिँ अगाडि बढाउन खोजिएको छ, विवाद सिर्जना गर्न खोजिएको छ। मैले यसलाई बनिबनाउ किन भन्छ भने जस्तो यो कुनै तुकमाथि, तार्किकतामाथि अथवा चाहिँ कुनै सत्य तथ्यतामाथि भन्दा पनि एउटा आग्रह पूर्वाग्रहमाथि आधारित बढी छ। अस्ति केही दिन अगाडि, 2-4 दिन अगाडि चिनिया राजदूतले इन्डियनहरूको विषयमा एउटा टिप्पणी गरे नेपालप्रतिको दुर्व्यवहारलाई लिएर। त्यो प्रसङ्ग के थियो भन्छ भने नेपालमा इन्डियाले जति मूल्यमा बिजुली किन्छ त्यसको झन्डै 2 गुणा बढी मूल्यमा त्यही बिजुली बेच्छ। यहाँबाट चाहिँ झन्डै आधा मूल्यमा बिजुली किन्ने अनि नेपालले उतारी किन्दाखेरि त्यसलाई चाहिँ डबल मूल्यमा बेच्ने गर्दै आएको छ। यही प्रसङ्गलाई इन्डियनहरूको यो अत्याचार, लुट र आपराधिक मानसिकतालाई इङ्गित गर्दै चिनिया राजदूतले यस्तो छिमेकी हुनु नेपालका लागि दुर्भाग्य हो भन्ने शब्द प्रयोग गरेका थिए र उनको त्यो शब्द इन्डियाप्रति लक्षित थियो, सबैलाई थाहा छ, नेपालको विरुद्धमा पनि होइन। तर यसलाई लिएर यहाँ केही हन्डीमारा मिडिया हैन, इन्डियन र अमेरिकन दूतावासको गेटमा गएर हात थाप्ने, गोजी खर्च चलाउने र पेरोलमा बसेका केही मिडियाहरू, उनको लगानी भएका मिडियाहरू र सिआई र रले पालेर यहाँ नेतागिरी रहेका केही उनका कर्मचारीहरू मात्रै होइन, विभिन्न पार्टीमा रहेका कथित सांसदहरूबाट कसैले यो विषयमा स्पष्टीकरण माग्नुपर्छ भने, कसैले उनलाई यहाँबाट निकाल्नुपर्छ भने, कसैले चाहिँ तपाईको सरकारले चाहिँ तपाईको विरोध पत्र दिनुपर्छ भने आदि इत्यादि कुराहरू गरे। मैले चिनिया राजदूत जुन ढङ्गले बोले त्यो नेपाली भूमिबाट त्यो चाहिँ उचित हो, मेरो भनाइ त्यो होइन हैन, त्यो होइन। तर उनी बोले, उनी किन बोले मैले अलिकति त्यो खोतल्न खोजेको छु र उनको बोलीलाई यत्रो चाहिँ समस्याको रूपमा एउटा होहल्ला गर्न किन खोजियो, यसका पछाडि के छ, म त्यो अलिकति चिरफार मात्रै गर्न खोजेको छु। जस्तो पहिले चाहिँ तपाईको तुलना गरौँ उनीहरूको व्यवहार। विदेशी हामीले यति बेला देश एउटा बडो खतरनाक अवस्थाबाट गुज्रिरहेको छ र यहाँको नेपालको भू राजनीतिलाई गिजोल्नको निम्ति इन्डो पश्चिमा शक्तिहरू धेरै वर्षदेखि लागेका छन्। त्यसको निम्ति यिनीहरूले धेरै ठुला चाहिँ आपराधिक घटनाहरू नेपालमा घटाए र उनका क्रियाकलापलाई पहिलेदेखि गर्दै आएका, अहिले यो चाहिँ तपाईको अहिले भर्खरको चिनिया राजदूतको अभिव्यक्तिमा आउनुभन्दा अगाडि यिनका क्रियाकलापलाई मैले सरसर्ती राख्छु स्मरणको निम्ति। हैन, किन भन्छ भने तपाईँ हामी सबै नेपालीहरू यति बेला देशको निम्ति सत्य, तथ्य र यथार्थतालाई बलियोसँग चाहिँ समात्न सक्ने ठाउँमा पुगेनौँ भने यिनीहरूले यस्तै पानी धमिलो बनाएर हैन त्यसमाथि खेल्ने जुन योजना बनाएछन् त्यो भयावह बन्न सक्ने खतरा छ नेपालमा। जस्तो इन्डियाकै कुरा गर्नु छ भने अहिलेसम्मको सीमा अतिक्रमण यसले झन्डै 70,000 हेक्टर जमिन नेपालको कब्जा गरेर बसेको छ हैन। मेरो हो भन्छ, जबरजस्ती कब्जा गरेर बसेको छ। नेपालसँग त्यसका लालपूर्जादेखि लिएर मारपुततिरका नक्सा हैन सारा प्रमाणिक छन्। उसले जिद्दी गरिरहेको छ। उसको व्यवहारको कुरा गर्दा मैले दोस्रो, उसले 3 पटक ठुल्ठुला नाकाबन्दी लगायो र पछिल्लो नाकाबन्दी त यस्तो अपराधिक प्रवृत्तिको देखियो कि भुइँचालो आएर नेपाल थला परेको मौका छुपिकन उसले तपाईको नाकाबन्दी लगायो हैन। त्यो कति चाहिँ आपराधिक वृत्तिको चाहिँ शक्ति हो भन्ने कुरा त्यसैले बुझाउँछ। अब अन्तर्राष्ट्रिय कानुनले प्राप्त गरेको नेपालको हक समुद्रसम्म पुग्ने बाटो जो भूपरिवेष्टित देशहरूलाई राष्ट्रसङ्घको कानुनले चाहिँ दिएको छ अधिकारका रूपमा, त्यो चाहिँ बङ्गालको खाडीसम्म पुग्ने त्यो बाटो इन्डियाले आजसम्म नेपाललाई दिएको छैन। यद्यपि मुद्दा लड्ने हो भने सजिलैसँग त्यो लिन सकिन्छ, होइन, त्यो अन्तर्राष्ट्रिय कानुन छ, तर उसले दिएको छैन। अनि नक्कली लुम्बिनी बनाएको छ त्यहाँ, हामीलाई तपाईलाई थाहा छ, नक्कली लुम्बी पारी बनाएको छ र विश्वभरि चाहिँ गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको भन्ने प्रचार गर्छ र आफ्नो देशमा त्यही पढाइरहेको छ पाठ्यक्रममा। अब नक्कली काली नदी बनाएको छ, त्यो मात्र होइन, लिम्पियाधुरा माथिबाट आउने काली नदीको सट्टामा लिपुलेकबाट चाहिँ तपाईँ लिपुलेकमा एउटा खाल्टो खनेर, एउटा पानीको मूल लिएर खाल्टो खनेर त्यसलाई काली नदी भनेर लिम्पियाधुरा लगायतको सम्पूर्ण भाग उसले कब्जा गरेको छ। अब त्यसपछि अब हत्या, हिंसा
तपाईँ हामीलाई सबै थाहा छ। जस्तो काठमाडौँमा अपराधीहरू पठाउने, उसले जमिम शाहको हत्या गर्यो, के अरे चाहिँ मिर्जा दिलसाद बेगको हत्या गर्यो, फैजान अहमदको हत्या गर्यो, कञ्चनपुरभित्र नेपालभित्र बसेर गोविन्द केसी गौतमको हत्या गर्यो हैन, गोविन्द गौतम जो कञ्चनपुरमा उनको हत्या गर्यो। र त्यो मात्र हैन, 11 सालमै भीमदत्त पन्तको हत्या गर्यो। र नेपालमा आउने इन्डियन पुलिस आउने जबरजस्ती गैर कानुनी रूपमा, त्यो कुनै देशको पुलिस चाहिँ त्यसरी पस्न मिल्दैन। अनि काठमाडौँ आउने मान्छे पकड्ने, छापा मार्ने, डडेलधुरा जाने, डोटी जाने, छापा मार्ने, मान्छे पकड्ने, यस्ता खालका आपराधिक क्रियाकलापहरू इन्डियाले सधैँभरि गर्दै आएको छ। अब त्यसपछि हत्याका घटनाहरू जस्तो दरबार हत्याकाण्ड, दासढुङ्गा हत्याकाण्ड लगायत सबै घटनाहरूमा पनि त्यसकै संलग्नता देखिन्छ हैन, पश्चिमाहरूको मिलोमतोमा। अनि जस्तो जनसङ्ख्या अतिक्रमण, सधैँभरि नेपाललाई धम्की दबाब हैन, जस्तो नेपाल मात्र हैन, तपाईको श्रीलङ्का, फिजी, मालदिप्स लगायतका देशहरूमा उसले सधैँभरि यही चाहिँ कालो धन्दा गर्दै आएको छ, आफ्नो जनसङ्ख्या बढाउने र ती देशहरूलाई कब्जा गर्ने। अनि त्यसपछि पटक पटक चाहिँ तपाईको निर्यातमाथि प्रतिबन्ध लगाउने, खुला बजारको सिद्धान्तको अनुयायी हुँ भन्ने, अनि चाहिँ नेपालबाट जाने हैन, जस्तो यो तेल लगायत हैन, जो एउटा डल्ला तेलहरू छन् लगायत धेरै चिजहरूमा अहिले पनि उसले चाहिँ प्रतिबन्ध लगाएको छ, जान दिँदैन। तर उसको सामान क्वारेन्टाइन गर्नुपर्छ, जस्तो विषाक्त हो कि होइन जाँच गर्नुपर्छ। तरकारी जस्ता सामान भन्दाखेरि उसले चाहिँ तपाईको त्यही चाहिँ फ्री मार्केट इकोनोमीमा भएको एउटा सम्झौताको कागज देखाउँछ र जाँचै गर्न दिँदैन। यो अत्याचार उसले बारम्बार गर्दै आएको छ। त्यति मात्रै पनि उसको घिनलाग्दो एउटा चरित्र, नेपालमा कुनै चाहिँ केही चाहिँ विषयमा छलफल गर्नु पर्यो भने चीन उसको शर्त हुन्छ हैन, चीनलाई यसो गर्नुपर्छ, चीनलाई यहाँ दिन हुँदैन, चीनलाई त्यहाँ दिन हुँदैन हैन, यसो भयो भने हामी मान्छौँ, यसो भयो भने मान्दैनौँ। जस्तो पछिल्लो घटनामा पनि तपाईँ हामीले सुन्यौँ, अहिले इन्डियाले चाहिँ नेपालबाट बिजुली किन्नुको निम्ति शर्त राख्यो। शर्त के राख्यो भन्छ भने चिनिया ठेकेदारहरूले बनाएको प्रोजेक्ट हो भने हामी किन्दैनौँ, बनाएको मात्रै, बिजुली नेपालको हो तर ठेक्का चिनिया कम्पनीले लिएका थिए, त्यस्तो बिजुली हामी किन्दैनौँ। वा कुनै चिनिया नागरिकको त्यहाँभित्र सेयर छ, त्यति मात्रै होइन, कुनै चिनियासँग कुनै नेपालीले पार्टनरसिप गरेर बसेको छ भने त्यस्तो नेपालीको लगानी भएको विद्युत पनि हामी सुन्दैनौँ। उसको यो धन्दा हो, उसको यो धन्दा हो सधैँभरि। अब म अमेरिकन विशेष गरेर पश्चिमाहरूको भन्छु, जस्तो अमेरिकाले पटक पटक एउटा नक्कली समाचार रिपोर्टमा लेख्दै आएको छ, नेपाल चाहिँ मुजाहिदिन आतङ्ककारीहरूको सेल्टर हो, थलो हो र नेपालभित्रबाट कुनै पनि बेला नेपालभित्रै वा अझ त्यसमा पनि विशेष गरी इन्डियामाथि हमला हुन सक्ने सम्भावना छ। उले 2018 सालदेखि यो रिपोर्ट प्रकाशित गर्दै आएको छ हैन, एउटा षड्यन्त्रको हिस्साका रूपमा। जस्तो धर्मान्तरणको विषयमा अमेरिकाले वक्तव्य दिएको हो हैन, 1-2 वर्ष अगाडि वक्तव्य दिएको हो हैन, नेपालमा धर्म परिवर्तन गर्न पाउनुपर्छ भन्ने वक्तव्य दियो। युरोपियन युनियनहरूले दबाब दिए, ज्ञापन पत्र दिए, त्यो ज्ञापन पत्र कृष्णबहादुर महाराजले बुझ्या हुन् त्यो बेला हैन। अब साम्प्रदायिकता सबैले बुझेको छ, यहाँ अनमिनदेखि लिएर सारा पश्चिमा एनजिओ आइएनजिओहरूको धन्दा साम्प्रदायिकता हैन, यहाँका समुदायलाई लडाउने जुधाउने उनको यो नेपालमा धन्दै छ। जस्तो शरणार्थी आयोग यद्यपि राष्ट्रसङ्घको ब्यानरमा छ तर त्यो अमेरिकन आयोग हो, त्यो युरोपियन अमेरिकन आयोग हो। त्यसले चाहिँ तपाईको नेपाल सरकारलाई वास्तै नगरिकन दुनियाँभरिबाट चाहिँ मान्छे खेड्दै शरणार्थी भन्ने सिधै आफ्नो चाहिँ अफिसमा लगेर प्रमाणपत्र दिने र बसाउने काम गर्दै आएको छ शरणार्थी आयोग, त्यो अमेरिकन युरोपियनहरूको निर्देशनमा। त्यसपछि जस्तो यहाँ तपाईँ सबैलाई थाहा छ, काठमाडौँका अधिकांश ठुला गुम्बाहरूमा चाहिँ तपाईँको अमेरिकाले हतियार स्टोर बनाएर राखेको छ। गुम्बालाई कसैलाई पनि छिर्न दिँदैन, तिनी गुम्बाहरूलाई यहाँको पुलिस र सेनाले सुरक्षा दिएर चाहिँ तपाईँको राखेको छ, कोही पनि मान्छे जान दिँदैन। अनि त्यसपछि जस्तो मुस्ताङमा अमेरिकन सेना छ हैन, चीनको निगरानी गर्ने नाममा अमेरिकन सेना मुस्ताङमा बसेको धेरै भयो। माथिल्लो मुस्ताङमा त्यो ठाउँमा चाहिँ अरू सर्वसाधारण त कुरै छोडिदिनुहोस्, नेपाली सेनाको जर्नेलले आँखा उठाएर हेर्न पनि पाउँदैन। अहिले पनि त्यो ज्यादती गरेर अमेरिका बसेको छ। मैले यिनका क्रियाकलापका कुरा गरेँ सामान्य। म यो चिनिया कूटनीतिको ठाउँमा आउँदैछु। अब तपाईको अब चिनिया राजदूतको जो बोली आयो, म यसको सन्दर्भमा जान्छु, यसको सन्दर्भमा भर्खरका घटना। जस्तो इन्डियनहरूको कुरा गर्दा यो कान्तिपुरको भदौ 22 गतेको समाचार हो। शीर्षक हेडिङ छ, नेपालले भारतलाई बेचेको भन्दा किनेको बिजुली रकम दोब्बर,
किनेको 10 अर्ब 45 करोड रुपियाँमा किनेर उले 19 अर्ब 44 करोड रुपियाँमा त्यही बिजुली बेच्छ नेपाललाई। यो कान्तिपुरमा आएको समाचार हो। अर्को चाहिँ समाचार दैनिक आउन धेरैमा छ, मैले एक एकवटामा चाहिँ प्रमाणको निम्ति मात्रै टिपेको छु। समाचार दैनिकको भदौ 22 गतेको समाचार छ। त्यो समाचार के छ? चीनले बनाएको आयोजनाको बिजुली किन्न भारतको आनाकानी। चिनिया ठेकेदारहरूले बनाएको भनौँ हैन, इन्डियाको आनाकानी। अनि चाहिँ साउन 5 गतेको बिजमाण्डु भन्ने एउटा पत्रिकाको समाचार, नेपालको विद्युतमा भारतको नाकाबन्दी, आफ्नो लगानी नभए निजी क्षेत्रको बिजुली पनि नकिन्ने धम्की। मैले यो तीनटा कुरा किन सुनाएँ भन्छ भने नेपालमाथि गरिरहेको अत्याचारलाई चाहिँ देखाउनलाई होइन हैन। मैले के देखाउनलाई हुन्छ भने चिनिया ठेकेदारले बनाएको म किन्दैन, अथवा चाहिँ कुनै चिनिया नागरिकको कतै सेयर छ कुनै प्रोजेक्टमा भनेपछि म त्यो किन्दैन। त यस्ता कुराहरू गर्दा यी अहिलेका हन्डीमाराहरूले कूटनीतिक मर्यादा देखे कि देखेनन्? त्यो बेला यिनले मिडियामा त्यो प्रसार गरे कि गरेनन्? यिनले सडकमा जुलुस गरे कि गरेनन्? त्यसलाई कूटनीतिक नियम हो, नियमको उल्लङ्घन हो भने कि भनेनन्? नम्बर 1। म दोस्रो उदाहरण दिन्छु अमेरिकाको बारेमा बीबीसीले 17 फरवरीमा एउटा नेपाली बीबीसी उसको अनलाइन हो, अनलाइनको समाचार, त्यसले के लेख्छ? नेपालमा एमसीसी विरुद्ध मिथ्या सूचना फैलाउनुमा चीनको हात रहेको छ भनेर अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले वक्तव्य जारी गरेका छन्। बीबीसीले दिएको समाचार। चीन नेपालमा एमसीसी माथि अवरोध पार्ने चीन हो भन्ने कुरा बोल्दा यी तलुवाहरू, यी दलालहरू, यी इन्डो अमेरिकन साम्राज्यवादका चौकीदारहरूले कूटनीतिक मर्यादा उल्लङ्घन भएको देखे कि देखेनन्? र त्यो मान्छेलाई स्पष्ट गर्न अथवा अमेरिकाको राजदूतलाई बोलाएर स्पष्टीकरण मागे कि मागेनन्? पहिलो कुरा, उसले चीनको नाम लिएको छ। अर्को बीबीसीकै 11 फरवरीको समाचार, त्यसले के भन्छ? एमसीसी अनुमोदन गर्न अमेरिकी दबाब, अमेरिकाले नेपाललाई धम्काइरहेको छ भन्छ। र त्यही दिनको समाचारमा थप के भन्छ भने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्रीलाई, प्रचण्डलाई, ओलीलाई फोन गरेर एमसीसी अनुमोदन नगरे द्विपक्षीय सम्बन्धमा असर पुग्ने धम्की दिनुभएको छ। नेपाल र अमेरिकाका बीचमा असर पुग्ने धम्की दिनुभएको छ। त्यति मात्रै होइन, नेपाललाई प्राप्त हुने अन्तर्राष्ट्रिय सहयोग जस्तो ऋणहरू, विशेष गरी विश्व बैंक, आइएमएफ पनि त्यो त उनका हुन् हैन, त्यसमाथि पुनर्विचार गर्ने र ब्लक गर्ने समेत डोलालुले धम्की दिएको समाचार त्यो बेला पनि आथे। मैले आज त्यो बीबीसीबाट, अरू मिडिया होइन, बीबीसीबाट मैले चाहिँ तपाईको कोड गरेको छु। त यो चाहिँ त्यो अमेरिकनहरूको चाहिँ तपाईको कूटनीतिक मर्यादाको उल्लङ्घन हो कि होइन? हैन, उनको चाहिँ तपाईको मिलिटरी प्रोजेक्टलाई नेपालले अनुमोदन नगरेपछि द्विपक्षीय सम्बन्धमा असर पुग्ने र नेपालको सम्बन्धमाथि पुनर्विचार गर्ने र त्यसपछि नेपाललाई दिने जो अन्तर्राष्ट्रिय ऋण अनुदान हो त्यो ब्लक गर्ने धम्की दिँदा यी दलालहरू, यी कमाराहरू, यी कुल्लीहरू त्यो कूटनीतिक मर्यादाको उल्लङ्घन, कूटनीतिक मर्यादा मात्र होइन, त्यो देशको सार्वभौमसत्तामाथि एउटा विदेशी साम्राज्यवादीले नाङ्गो रूपमा चाहिँ हमला गरिरहेको छ। यिनी सबै मौन रहे। यिनी हन्डीमारा मिडिया पनि मौन रहे, उसले पालेका कर्मचारी पनि मौन रहे। जस्तो अहिले सीके राउत नामको सिआई एउटा ग्याङको एउटा मान्छेले हैन चिनिया राजदूतलाई निकाल्नुपर्छ भन्यो। त्यो अमेरिकन त उसको पिता हो, उसको अन्नदाता हैन। त्यो बेला उसको मुख चलेन, उसको जिब्रो चलेन हैन। त्यसकारणले चिनिया राजदूतमाथि जो तपाईको प्रश्न उठाइएको छ, मेरो कुरो के हो भन्छ भने त्यो कूटनीतिक मर्यादा एउटालाई मात्रै लाग्ने हो कि इनको बाउलाई पनि लाग्ने हो? प्रश्न हो हैन। इनका बाउआमाले हैन, जसले यिनलाई पाले अथवा जसलाई अपराधी बनाएर चाहिँ नेपाल लुस्न र गिचुल्न लगाए हैन, उनको निम्ति कूटनीतिक नियम छ कि छैन नेपालमा? मैले बुझेको मात्र के हुन्छ भने चिनिया राजदूतको अभिव्यक्ति यिनै अत्याचारको बाइ प्रोडक्ट हो, अरू केही पनि होइन। त्यसलाई मूल कारण मान्नै सकिँदैन। किन भन्छ भने नाङ्गो रूपमा उनले चीनलाई देखाएर नाङ्गो रूपमा चाहिँ बोल्दै जाने, हमला गर्दै जाने, कसैले चिनिया ठेकेदारले बनाएको बिजुली किन्दैन भन्न पनि हुने,
कसैले एमसीसी अवरोध पार चीनले पारिरहेको छ भनेर चाहिँ नाङ्गो रूपमा बोल्न हुने, अनि त्यसको जवाफ चीनले दिन नहुने भन्ने कुरा इन्डो अमेरिकन एजेन्टहरू, दलालहरू, तलुवाहरू, त्यसका पशु गोरुहरूको चाहिँ कुतर्क हो। त्यसकारण हामी जाने कहाँ हुन्छ भने समस्या आइरहेछ नेपालमा, तर समस्याको मूल के हो हामीले त्यो हेर्ने त्यहाँ हो। हामीलाई जस्तो यसरी नेपालभित्रबाट अथवा नेपालको विषयमा वा नेपालको मामिलालाई लिएर कुनै पनि विदेशी बोल्न पाउँदैन, बोल्नु हुँदैन थियो। तर नेपालको भूराजनीति त्यो होइन। जो सत्ता छन्, जो सत्तामा छन् हैन, जसलाई उनीहरूले दल भने, जसलाई लोकतन्त्र भने हैन, यो कमिनागिरी हो, यो एउटा अपराध हो हैन। उनले उठाएको क्रिमिनल ग्याङ हो, यो नेपाल विरुद्ध गिरोह हो। त्यसकारणले यस्तो गिरोहको शासनमा तपाईको यिनको राजनीति छ, यिनको कूटनीति छ, यिनले कूटनीतिक मर्यादाको कुरो गर्न मिल्छ हैन। यो चाहिँ राजनीति नबुझ्ने मान्छेहरूका कुराहरू हुन् हैन। यिनले कहिले पनि रोक्ने छैनन्। जस्तो चिनिया राजदूतलाई पनि जति माग गरे पनि यिनको आँट आउँदैन। किन भन्छ भने अर्काको तलुवागिरी गरिरहेको छ, कहाँबाट आँट आउँछ हैन। त्यो अमेरिकनको तलुवा हो, त्यो इन्डियनको तलुवा हो, त्यो युरोपियनको तलुवा हो। अनि चाहिँ तपाईको एउटालाई मनपरी गर्न दिने अनि चिनिया राजदूतलाई प्रष्टीकरण गर्ने माग कहाँबाट आउँछ? त्यो हिम्मत कहाँबाट आउँछ? त्यो नैतिक आँट कहाँबाट आउँछ? देश यहाँ फसेको छ। त्यसकारणले अहिले यो चाहिँ जो देखिरहेछ नि हैन, मैले अब यो के हो यसमा जानुभन्दा अगाडि यति बेलाको विश्व भूराजनीति एकदमै जटिल छ। हामीले भ्रम पाल्नु हुँदैन। किन भन्छ भने अहिलेको दुनियाँ निरपेक्ष भएर तटस्थ भएर रहन सक्ने सम्भावनै छैन। जस्तो धेरै मान्छेहरू असंलग्न आन्दोलनको कुरा गर्छन्। असंलग्न आन्दोलन भनेको 60 वर्ष अगाडिको कुरा हो। त्यो बेलाको दुनियाँ र आजको दुनियाँमा आकाश पाताल अन्तर छ, आर्थिक रूपमा र राजनीतिक रूपमा पनि। त्यसकारणले गर्दाखेरि म यो छुट्टै चाहिँ च्याप्टरमा जाउँला पछि। त्यसकारणले हामी यसमा स्पष्ट हुन जरुरी छ। किन भन्छ भने हाम्रो देशप्रति कुन विदेशीले कस्तो व्यवहार गर्यो भन्ने कुरा हामीले बुझेनौँ भने हामी गलत शक्तिहरूको शिकार बन्छौँ नराम्रोसँग। म इतिहासलाई अलिकति जोड्न मात्र चाहन्छु। जस्तो अहिले यिनीहरूको जस्तो हाम्रै देशको इतिहास हेर्ने हो भने ल पञ्चायतकालमा राजाहरूको पहलमा नेपालमा जति पनि उद्योग धन्दा अथवा राष्ट्रिय अर्थतन्त्र जो चाहिँ निर्माण भयो त्यो कसले बनाइदियो? त्यो रुस र चीन मात्रै हो। अमेरिकाले कुनै एउटा फ्याक्ट्री बनाइदिएको यिनले देखाउन् त। इन्डियनहरूले कुनै एउटा उद्योग, त्यस्तो उद्योग जो हाम्रा स्रोत साधनसँग सम्बन्धित छन् हैन, अथवा एउटा उद्योग बन्दाखेरि लाखौं मान्छेहरूले त्यससँग जोडिएको अर्को रोजगारी पाउँछन्। जस्तो जनकपुर चुरोट कारखाना बनेपछि हजारौं मान्छेहरूले सुर्ती उद्योगतिर लागे, सुर्तीको खेतीमा लागे। चुरोट कारखानाले हजारौं मान्छेहरूलाई तपाईको सुर्ती उत्पादन गर्न प्रेरित गर्यो हैन। त्यो हाम्रो स्रोतबाट चाहिँ उत्पादन भयो चुरोट कारखाना, के अरे चाहिँ तपाईँ चल्यो जनकपुर चुरोट। अब त्यस्तै गरी चाहिँ तपाईको जस्तो भिरकुटी कागज कारखाना हैन, कागज बनाउनुको निम्ति र मटेरियल हामीसँग थियो। त्यसकारणले भिरकुटी कागज कारखाना बन्यो र कारखानाको वरिपरि 50औं हजार मान्छेहरूले रोजगारी पाए कागजको निम्ति कच्चा पदार्थ उत्पादन गर्ने हैन। बाँसबारी छाला जुत्ता कारखाना, त्यो बेला नेपालमा छाला संग्रहण गर्ने यति मान्छे थिए, हजारौं मान्छेहरूले छाला संग्रहण गर्थे भिरकुटी के अरे चाहिँ बाँसबारीको निम्ति। त्यो सबै चीन र रुसले बनायो। यिनको पिता अमेरिका, इन्डिया वा युरोपले बनाइदिएको होइन। हामी यसमा एकदमै प्रष्ट हुन जरुरी छ कुनै पनि देशको मूल्याङ्कन गर्नलाई। नम्बर 1। दोस्रो, अहिले जस्तो चिनिया राजदूतको जो आक्रोश आयो यसको सन्दर्भमा अर्को एउटा पाटो पनि हामीले हेर्नुपर्छ। त हामी चाहिँ जस्तो सत्तामा एउटा देशभक्तहरू भएको भए, देशका मान्छेहरू भएको भए यो हविगति हुँदैन थियो हैन। तर यिनले के गरिरहेछन् हामी हेरौँ। यिनले एमसीसी नाटक हैन 55 अर्बको ठुलो रकम पनि होइन, त्यो पनि उसले कति लुट्ने योजनामा छ त्यस बाबत त्यो देखिँदै जाने छ। उसले सक्यो भने त्यसको निम्ति चाहिँ झन्नै 6 वर्ष यहाँ महाभारत युद्ध चल्यो, यी अपराधीको युद्ध चल्यो। तर यिनले चीनसँग आफैले गरेका जति सम्झौता छ नि सबै ब्लक गरेर राखेका छन्। सम्झौता गरेदेखि आजसम्म त्यो प्रचण्डले गरेको हस्ताक्षर छ, महराले गरेको छ, ओलीले गरेको छ, सबै ब्लक यिनी आफैले ब्लक गरेर राखे। एउटा अगाडि बढ्न दिएका छैनन् हैन। त्यो अमेरिकन र इन्डियनहरूको चाहिँ तपाईको निर्देशनमा। अब रुसी प्रस्ताव आएको छ हैन, 13-14 प्रस्ताव आछन्। मैले यहाँहरूलाई पहिले पनि भनेको थिएँ, अहिले पनि त्यसबारे जवाब दिइरहेका छैनन्। किन? अमेरिकनले रोक्न गइरहेछ
रुसलाई पस्न नदिने भनेपछि यिनी कसका हुन् त? यिनी CIA, युरोपियन युनियन र इन्डियनको रको भन्दा बाहिरको मान्छे छैन यहाँ। त्यसकारणले उनले के गरिरहेका छन्, आफ्ना अन्नदाताहरूलाई उनको निर्देशनमा अथवा उनको स्वार्थमा बाँकी देशहरूप्रति शत्रुतापूर्ण व्यवहार गरिरहेका छन्। त्यो पनि यस्ता देश जो देश नै नेपाललाई हिजो आत्मनिर्भर बनाउनको निम्ति सबभन्दा ठुलो भूमिका र लगानी दिएका थिए। उनीहरूले त्यो सबै बेचाए, यिनीहरूले बनाइदिए रुस र चीनले, बेचाइदिए इन्डियन र अमेरिकनले, र नेपालको हालत आज यस्तो छ। त्यसकारणले हामीले इतिहासको यो पाटो बिर्सन हुँदैन। किन हुन्छ भने अब यो भूराजनीति चाहिँ गम्भीर बन्दै जाने क्रममा अब हामीले यिनी सबै कुरा उठाउनुपर्छ, सबै भस्म जानुपर्छ। अर्को पाटो हामीले के हेर्नु भन्छ भने चीन र रुससँगको हाम्रो सम्बन्ध हस्तक्षेप मुक्त सम्बन्ध हो। ल यहाँका दलालले भन्नु त जस्तो नेपालको विदेश नीति, नेपालको अर्थनीति, नेपालको सुरक्षा नीति अथवा नेपालको शिक्षा नीति, स्वास्थ्य नीति चीनले कहाँनिर यसो हुन्न, यो मेरो अनुसार गर्नुपर्छ भन्ने चीनले कहिले भन्यो, यिनले भन्नु पर्यो नि। रुसले नेपालको आन्तरिक शासन प्रणालीको चाहिँ मामिलामा रुसले कहाँनिर हात हाल्यो, कहिले हस्तक्षेप गर्यो, कहिले दबाब दियो, कुन मुद्दामा दियो, चीनले कहाँ गर्यो त्यो भन्नु पर्यो। तर यिनले के गर्छन्, यिनले चाहिँ आफ्नो भएन भने चाहिँ तपाईँको सिधै दिने धम्की दिन्छन्। जहिले पनि उनका शर्त अनुसार चल्नु पर्यो। ऋण भने पनि उनको शर्त, अनुदान भने पनि उनको शर्त, विदेश नीति भने पनि उनको शर्त। अहिले त नेपालका मन्त्रालयका टोटल नीति बनाउने सबै एनजिओ छन् हैन। चीन र रुसले कहिले पनि हस्तक्षेप गरेनन्। अब तर यो जो नाङ्गो नाच, यो अपराधिक जत्थाको जो नाङ्गो नाच देख्न लाग्छ नि, यसका पछाडि केही खास कारण छन्। हामीले यति कुरा बुझ्नुपर्छ र यसका विरुद्धमा व्यापक रूपमा अब चाहिँ जनमत बनाउने, जनतालाई बुझाउने, आम मान्छेहरूलाई बुझाउने र यसको पक्षमा एउटा अभियान चलाउन जरुरी छ। पहिलो कुरो यो कहाँबाट आइरहेछ भन्छ भने MCC कार्यान्वयन गर्नको निम्ति यो विश्वको ध्रुवीकरण जसरी प्रतिकूल हुँदै गयो नि नेपालमा पनि त्यसको असरले यो वातावरणलाई चिर्नको निम्ति अमेरिकनहरूले एउटा चाहिँ तपाईको वातावरण मान्छेलाई डाइभर्ट गर्न खोजिरहेछन् यहाँ। जस्तो चीन विरोधी हावा हैन, भोलि उनले रुसका विरुद्ध गर्दै आछन् हैन। ऊ अमेरिकन दूतावासको चाहिँ गेट अगाडि हामी युक्रेनको साथमा छौं भनेर यहाँका दलालहरूलाई त्यसको पक्षमा भोट हाल्न लगाएर हैन, मिडियाबाजी गर्न लगाएर उनले त गरेकै छन् र चीन उनको निम्ति अवरोध हो। अर्को अवरोध हो किन दुईटा शक्ति जब्बर शक्ति भएर आए र अमेरिकन साम्राज्यवादको जो दुनिया लुट्ने हैन एउटा सिलसिला थियो त्यसमाथि चाहिँ विराम लाग्दै गएको छ। त्यसकारणले त्यो विक्षिप्त छैन। त्यसकारणले गर्दाखेरि जस्तो MCC चीनलाई सिद्ध्याउने एउटा मुख्य मिसन अन्तर्गत आएको छ। अब त्यो मिसन अगाडि बढाउने हो भने यहाँ चीन विरोधी वातावरण बनाइकन हुँदैन। चीन विरोधी वातावरण बनाउनु पर्यो र त्यो भनेको के भन्छ भने त्यो अटोमेटिकली चाहिँ तपाईको अमेरिकाको पक्षमा त्यसले काम गर्छ भन्ने लागिरहेछ। जस्तो उनीहरूले गराए नि हो हैन, घण्टीलाई रविलाई प्रयोग गरेर चाहिँ भोट बटुल्ने अनि पार्टीभित्र सबै सिआएका मान्छे लैजाने, स्वर्णिम वाग्लेहरू अथवा चाहिँ गगन थापाले पठाएका मान्छेहरू क्याप्चर गर्ने अनि उनले त्यहाँबाट के भन्ने MCC जिन्दाबाद भन्ने। त्यही MCC विरोधी जनमतलाई बेकु बनाएर भोट लिने अनि MCC जिन्दाबाद भन्ने। अनि के पनि भन्ने भन्छ भने ललिता निवास काण्डमा माधव नेपाल र बाबुरामले भ्रष्टाचार गरे भन्ने चाहिँ मलाई विश्वास छैन। उनलाई सफाई दिने, किन उनको त गोत्र एउटै हो, सन्तान त एउटैका हुन्। अब यो खेलमा अहिले अमेरिकनहरू लागेका छन्। चिनिया राजदूतको विरुद्धमा हैन स्यालहुइया चलाउन खोज्नु भनेको चीनका विरुद्धमा हो। त्यो वातावरण बन्यो भने MCC अगाडि बढ्छ हैन। चीन विरुद्ध नेपाली चाहिँ उभिदियो भने MCC अगाडि बढ्छ, सजिलो हुन्छ। एउटा रणनीति उनको। दोस्रो, अहिले जो विश्वको ध्रुवीकरण छ त्यो ध्रुवीकरणमा यो मैले धेरै पटक भने, लामो समयदेखि भन्दै आएको छु, नेपालको भूगोललाई चीन विरोधी युद्ध मोर्चाका रूपमा परिणत गर्ने उनको मिसन छ, धेरै पहिलेदेखिको मिसन। मैले भन्छु 47 सालपछिको आजसम्मको टोटल 35 वर्षको मिसन त्यही हो। त्यसकारणले गर्दाखेरि चीनलाई खराब देश हो भनी देखाएर कसरी चाहिँ त्यसका विरुद्ध यहाँबाट एउटा युद्ध, प्रोक्सी वार, छद्म युद्ध अगाडि बढाउने भन्ने रणनीतिमा अमेरिकनहरू लागेका छन्। दोस्रो, अब इन्डियनहरूको चाहिँ कुरो के हो भन्छ भने इन्डियनहरूको मैले अस्ति नै पनि भनेको थिएँ, इन्डियनहरूको समग्र विचार, समग्र थटका दुईटा तत्त्व मात्रै छन्, चीन विरोध, मुस्लिम विरोध। बस इन्डियन राजनीतिमा केही पनि छैन। अहिलेको त आरएसएस, विशेष गरी आरएसएस बिजेपीको मुस्लिम विरोध, चीन विरोध
हैन। यो दुईटा मुद्दा मात्रै हो। त्यसकारणले चीनका विरुद्धमा अथवा चीनलाई कमजोर बनाउनुको निम्ति जोसँग मिलेर हुन्छ, जे गरेर हुन्छ सबै गर्ने इन्डियनहरूले। जस्तो अहिले युक्रेन द्वन्द्वपछिको ध्रुवीकरणमा पनि हैन, रुस विरुद्ध बोल्न सकेन, त्यो डरले, एउटा डरले, दोस्रो चाहिँ आधा मूल्यमा तेल पाउन पाथ्यो, किन्न पाथ्यो स्वार्थले, बेग्लै कुरा। तर उसको झन् पछि झन् निकटता अस्ति चाहिँ तपाईको के अरे चाहिँ तपाईको यो ब्रिक्सको सम्मेलन, साउथ चाइना अर्गनाइजेसनको सम्मेलन, यो G20 को सम्मेलनसम्म आउँदाखेरि पनि उसको निकटता एकदमै अमेरिकनसँग बढिरहेछ। त्यो किन बढिरहेछ भन्छ भने अमेरिका नै हो, चीनलाई ठेकान लगाइदिने अमेरिका हो। त्यसकारणले गर्दाखेरि चीनलाई सिद्ध्याउन अमेरिकासँगै बस्नुपर्छ भन्ने एकहरू चाहिँ मानसिकता छ। अब त्यसले गर्दाखेरि अमेरिकनहरूको निर्देशनमा, जस्तो निर्देशनमा मैले पहिले पनि भनेको छु, साउथ के अरे साङ्घाई कोअपरेसन अर्गनाइजेसन ब्रिक्समा जो चाहिँ तपाईँको उसले भाँडभैलो मचाउनु खोज्यो नि हैन, त्यहाँ चाहिँ तपाईँको विवाद झिकेर अकर्मण्य बनाएर अगाडि बढ्न नदिने जो रोल खेल्यो, त्यही रोलको नतिजा थियो पुटिन र शीको अनुपस्थिति G20 को बैठकमा, उसको घरमा भएको बैठक। र त्यसैको नतिजा थियो चीनले G20 को बैठकको पूर्व सन्ध्यामा नक्सा जारी गर्यो, अरुणाचल र लद्दाखलाई चाहिँ सामेल गरेर नक्सा जारी गर्यो। त्यो उसलाई चेतावनी थियो। त्यसकारणले गर्दाखेरि इन्डियन के चाहन्छ भन्छ भने अब चीन त जब्बर छ हैन, चीनको त उसँग तुलनै हुँदैन। त्यसकारणले त्यसलाई कमजोर बनाउनुको निम्ति अब अमेरिकाले यहाँ जे गर्छ अथवा चाहिँ अर्काले जे गर्छ त्यो सबै गर्ने, त्यसलाई साथ दिने र आफूले पनि गर्ने इन्डियनहरूको रणनीति त्यो छ। यो दुईटाको यो रणनीति अन्तर्गत चाहिँ तपाईको आएको छ चिनिया राजदूतप्रतिको यिनको धारणा, केही पनि होइन। मैले अन्त्यमा भन्छु हामी जागौँ। पहिलो कुरो चाहिँ दुई तीनटा कुरा चाहिँ मैले विशेष महत्त्वपूर्ण देख्छु। पहिलो, हामी इतिहासदेखि समीक्षा गरौँ, हाम्रो देशको सार्वभौम सत्ता र हाम्रो देशको विकासको निम्ति योगदान गर्ने देशहरू को हुन्, कसले कति गरे, हामी यो बहसमा जाउँ। अब पहिले इतिहासकै बहसमा जाउँ। दोस्रो, वर्तमानमा हाम्रो देशमाथि आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा हस्तक्षेप गर्ने, दबाब दिने, यो गर त्यो गर भन्ने अथवा यो नगरी छुट्टी पाउँदैनस् भन्ने, नत्र भने चाहिँ तँलाई अनुदान पनि बन्द गर्छु, यहाँ पनि बन्द गर्छु, नाकाबन्दी लगाउँछु, तेरो बिजुली किन्दैन, धम्की दिने कुन देश हुन्? रुस र चीन हुन् कि इन्डियन अमेरिकनहरू हुन्? हामी यसको समीक्षा गरौँ। र तेस्रो पाटो के हो भन्छ भने चिनिया राजदूतको भनाइ उनको आफ्नो भनाइ हो कि त्यो त रिएक्सन हो? हामी त्यहाँ जाउँ। उनको आफ्नो मौलिक भनाइ अथवा चाहिँ चीनको एउटा रणनीति अन्तर्गत आएको भनाइ हो कि उसको आफ्नो रणनीति भनौँ न आएको हो कि इन्डियन र अमेरिकनहरूको जो चाहिँ गुन्डागर्दी छ नि त्यसको रिएक्सनमा आएको? हामी त्यहाँ जाउँ। त्यसकारणले मूल कारणलाई छोडेर त्यसको उत्पत्तिलाई समातेर केही पनि अर्थ लाग्दैन। यहाँ दलालहरूले त्यो गर्न खोजिरहेका छन्। त्यसकारणले चिनिया राजदूतको बोली त त्यो दिन बन्द हुन्छ, मात्र यो बढ्दै जान्छ। हेर्नु, चिनिया राजदूत पनि त होइन, भोलि रसियन राजदूत बोल्छन्, बोल्ने मात्रै होइन, यहाँ के हुन्छ के हुन्छ। यस्तै गुन्डा चरित्र देखाइराख्ने हो, अमेरिकन र इन्डियनले गुन्डा चरित्र देखाइराख्ने हो र त्यसका तलुवाहरूले यस्तै तलुवागिरी मात्रै गरिराख्ने हो भने यहाँ मुठभेड पनि हुन्छ हैन। त्यसमा शङ्कै नगरे हुन्छ कसैले। मैले धेरै मान्छेलाई लाग्छ यो बढी बोल्यो भने लाग्ला, यहाँ चाहिँ अन्तर्राष्ट्रिय शक्तिको मुठभेड हुन्छ भन्ने कुरामा शङ्कै नगरे हुन्छ। र त्यो बेला हामी ध्रुवीकृत हुनैपर्छ, हामी ध्रुवीकृत हुनैपर्छ। हामी तटस्थ बस्न सक्दैनौँ जसरी उनीहरू बसिरहेको छैनन् नि। इन्डियन र अमेरिकन एजेन्टले त के गरिरहेछन्? उनको कित्तामा उभिएर मैले भने BRI-सँग भएका सबै सम्झौता ब्लक गरेका छन्। रुसी प्रस्तावलाई अहिलेसम्म जवाब पनि दिएका छैनन्, नाइ अथवा हाँ केही पनि भनेका छैनन् हैन। त उनी एउटा पक्षमा उभिसकेका छन्। अनि यो मुठभेडको तपाईँको चरणमा भने हामी के गर्छौँ? हामी हाम्रो देशको हितअनुसार उभिन्छौँ। हाम्रो देशको राष्ट्रिय हितलाई आँच नपुर्याउने शक्तिसँग हामी उभिन्छौँ। त्यो चरणमा हामी गइसकेका छौँ। त्यसकारणले यस्ता बहसहरूलाई कसरी हेर्ने भन्ने हो हैन। हामीले हामी कसैको पनि दलाल बन्नु हुँदैन। र त्यो चिनिया राजदूत बोलेको बोली पनि सही होइन, म प्रश्न छु। तर मेरो भनाइ के हो भन्छ भने त्यो चाहिँ अमेरिकन र इन्डियनहरूको गुन्डागर्दीको विरुद्धमा रिएक्सनको रूपमा आएको छ। मूल कारण उनी हुन्। त उनलाई नियन्त्रण नगरिकन यो नियन्त्रण हुँदैन हैन। मूल चिजलाई नसमातिकन त्यसको उत्पत्तिको विषयमा बहस गरेर कुनै पनि अर्थ लाग्दैन
हैन, यसरी भ्रमित पार्न खोजिरहेका छन् यहाँ, हैन। त्यो कारणले, हैन, कारणलाई अलग्याएर एउटा अभिव्यक्तिलाई त्यसको स्रोत कहाँ हो यिनी त्यो नखोतल्ने, तर एउटा अभिव्यक्तिलाई लिएर यहाँ चीन विरुद्ध माहौल बनाउन खोजिरहेछन्। यसप्रति अत्यन्तै सजग हुन जरुरी छ, नेपालीहरू एकदमै सजग हुन जरुरी छ। किन भन्छ भने यो अन्तिम कोसिस हो। मैले धेरै पटक भनेको छु, युक्रेन द्वन्द्वपछिको विश्वको भूराजनीतिले भन्छ यो इन्डो पश्चिमा शक्तिको अन्तिम कोसिस हो। अब नेपालको भूराजनीति यहीबाट यिनको अवसान सुरु हुन्छ, यहीबाट यिनको अवसान सुरु हुन्छ। त्यसैले हामी यस्तो चिजमा भ्रम पनि पर्न हुँदैन र यस्ता चिजको विषयमा जो आछन् नि हामीले आफ्नो ठाउँबाट सबैले लेख्नुपर्छ, सबैले लेख्नुपर्छ, बोल्नुपर्छ, प्रचार गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि अहिले जुन चाहिँ घटना देखियो नि नेपालमा यो चिनिया राजदूतको विरुद्धमा, यो एउटा सुविचारित, सुनियोजित र खतरनाक खालको एउटा षड्यन्त्र हो र त्यसका पछाडि अमेरिकन र इन्डियनहरूको बेग्लै खालको रणनीति छ। त्यो रणनीतिलाई हैन एउटा बकवास, एउटा चाहिँ झुट अथवा एउटा चाहिँ गलत कुरामा चाहिँ केन्द्रित गरिकन उनले फाइदा उठाउन खोजेका छन्, बस त्यति मात्रै हो। अब यसप्रति हामी सबै सजग हौं। मेरो विशेष अनुरोध त्यो छ, हामी सबै बोलौँ र हामी सबै लेख्न सुरु गरौँ। तर चाहिँ मलाई चाहिँ मेरो आफ्नो विश्वास, युक्रेन द्वन्द्वपछिको जो दुनियाँ मैले हेर्छु, यिनको सपना कहिले पनि पुरा हुँदैनन्। यिनी आफै अब सर्वनाशको बाटोमा गइसकेका छन्। त्यसकारणले यिनको यस्तो खेलले यहाँ कुनै भ्रम सिर्जना पनि गर्दैन। किनभने हामी इतिहास साक्षी छ, कहिले नेपालमा के गरिरहेछ भन्ने कुरो इतिहास साक्षी छ, वर्तमान साक्षी छ। त्यस्ता यिनका यस्ता खेल सफल हुने पनि छैनन्। तर पनि उनको यो दुस्साहस हो नि, उले पालेका कर्मचारीहरूको जो दुस्साहस हो नि, यो दुस्साहसलाई नङ्ग्याउनुको निम्ति पनि हामी सबै चाहिँ व्यापक रूपमा यो आवाज उठाउने एकदमै जरुरी छ।